केपी ओलीको र प्रचण्डको गठबन्धन अथवा शेरबहादुरको र प्रचण्डको गठबन्धन यिनीहरूको चाहिँ ज्योतिषीय भाषामा खडास्टक गठबन्धन हो के खडास्टक शेरबहादुरको र केपी ओलीको गठबन्धन चाहिँ त्यो खडास्टक गठबन्धन होइन त्यो भनेको जुन संविधानलाई जुन सङ्कट आइरहेको छ भनेर मैले भनिरहेको छु नि ग्रहले त्यो देखाइरहेको छ भनेछु नि भदौको बाह्र गते पछि जुन मङ्गल ग्रहको चाहिँ अन्तर्दशा आउँदैछ नि है यद्यपि अहिले पनि चन्द्रमा पनि त्यति राम्रो चाहिँ होइन भनेर मैले भने यिनीहरूले पनि अलिकति अहिलेसम्म त गर्नु ब्रह्मलुट गरे है राष्ट्रघात गरे स्पष्ट रूपमा राष्ट्रघात गरे ए जति नै फलाके पनि हामीले जनयुद्ध गरे महान जनयुद्ध भनेर भने पनि होइन ए यत्रो चाहिँ राजसंस्था हटाएर यत्रो चाहिँ गणतन्त्र ल्याइयो भने पनि जे भने पनि यिनीहरूले आफ्ना बुद्धिले ल्याएको होइन देश बचाउने हो भने नेपाल विश्वको मानचित्रमा नेपाललाई बचाइराख्ने हो भने त्यो बाहेक अर्को विकल्पै छैन एउटा दुईवटा चाहिँ भ्युटावर बनायो भनेर यो अलिअलि चाहिँ के अरे चाहिँ बाटो पिच गरे भनेर त्यही फुर्ती गर्ने त हो के अरे नि एउटा उद्योग कहीँ सञ्चालन गरे यिनीहरूले ल जनताले रोजगारी पाउने वातावरण यिनीहरूले कहीँ बनाए आजको यो कुराकानीमा स्वागत छ गुरुजी धन्यवाद अब यो अहिलेको राजनीतिलाई कसरी हेर्ने अब केही न केही हामीले तपाईँसँग कुरा गर्दाखेरि पनि यो सम्भव चाहिँ हुनसक्छ काङ्ग्रेस र एमाले मिल्न सक्छन् भन्ने कुराहरू थियो होइन अब देउबाको ज्योतिषशास्त्रबाट हेर्दाखेरि पनि कतिचोटि प्रधानमन्त्री भन्ने कुराहरू त सर्पष्टै छ ओलीको पनि तपाईँले नै भन्नुभएको थियो कुण्डली राम्रै छ उनको पनि प्रधानमन्त्री बन्ने ठुलो पोस्ट चाहिँ नै लिने एउटा चाहिँ सम्भावना छ राम्रो कुण्डली छ भनेर भन्नुभएको थियो अब के हुन्छ त यो दुईजना दुईवटा दुई ध्रुवका पार्टीहरू चाहिँ मिलाएका छन् अब यो देशले स्थायित्व पाउँछ कसरी अगाडि बढ्छ कुण्डली के छ उनीहरू अब दुई ध्रुव त हामीलाई मात्रै बाहिर देखाउने यिनीहरूको दाँत मात्रै दुई ध्रुव हो खान पर्दा त मिलेर खाँदो रहेछन् भन्ने चाहिँ देखियो नि त कुनै पनि जति पनि ठुला एक दुई तिन चार कतिसम्मका भन्ने हो पार्टीहरू छन् नि होइन यी जति पनि सत्ताको वरिपरि घुमेका छन् नि सत्तामा कहिले सत्तामा छन् कहिले सत्ताको वरिपरि छन् यी पार्टीहरू सबै मिलेर खानी छन् भन्ने कुरो त प्रष्ट भयो नि अब यिनीहरूलाई चाहिँ फेरि कसी लाउनु पर्ने स्थिति त छैन त्यस हुनाले अनि यिनीहरूको सिद्धान्तको कुरा पनि हामीले बुझ्यौँ होइन हिजो टाउको मोल गर्नेहरू पनि सँगै चुनाव लडेकै भए लडेका हुन् सत्ता पनि सँगै चलाए सँगै चलाए होइन अब सँगै सत्ता चलाउनु कुन बाँकी रह्यो र भने के त्यही एउटा बाँकी थियो एमाले काङ्ग्रेस मिलेर गर्न बाँकी थियो लामो समयपछि पहिला धेरै गरे हो अब यसमा पनि अब तपाईँ जस्तो मान्छेहरूले के सोध्छन् यो सरकारको यतिसम्म ठिक छ होला भनेर मलाई सोध्न थालिसकेका छन् के भलै सरकार गठन भएको चाहिँ 10 दिन कति भयो होइन यस्तै कति भयो होला होइन तर चाहिँ मान्छेहरूमा त्यो ऊ भइरहेको छ किनभने छ महिनाभन्दा धेरै टेकेको त रेकर्ड छैन नि त त्यही भएर होइन अब मैले यहाँनिर के भन्छु भन्नु होला भनेदेखि अब धेरै उदाहरणहरू देश विदेशका विभिन्न उदाहरणहरू पनि मैले भनिसकेँ एउटा अहिले मैले अब ज्योतिषी आधार लिएर बोल्नपर्छ फेरि बोल्दाखेरि है हुनलाई यिनीहरूको चरित्र यिनीहरूको नियत यिनीहरूको चाहिँ त्यो अहिलेसम्मको क्रियाकलाप प्रवृत्ति हेर्दाखेरि चाहिँ जतिखेर पनि यिनीहरू केही पनि गर्न सक्ने खालका भए होइन विश्वासै छैन आज के बोले भन्ने कुरा यिनीहरू आफैलाई थाहा हुँदो छैन जस्तो केपी ओलीको र प्रचण्डको गठबन्धन अथवा शेरबहादुरको र प्रचण्डको गठबन्धन यिनीहरूको चाहिँ ज्योतिषीय भाषामा खडास्टक गठबन्धन हो के खडास्टक जस्तो चाहिँ खडास्टक परेका केटाकेटीले बिहा गर्न खोज्यो भनेदेखि बिहा नगर्नु भनिन्छ के तिमीहरूको सहयात्रा धेरै लामो नटिक्न सक्छ त्यस हुनाले चाहिँ बिहा नगर्नु भनिन्छ कुनै कुनैमा अरू कुराहरूले उ गर्यो भनेर मित्र खडास्टक परेको खण्डमा तसै भनिन्छ है अब त्यस्तै चाहिँ यो शेरबहादुरको र केपी ओलीको गठबन्धन चाहिँ त्यो खडास्टक गठबन्धन होइन अलि तसै जस्तो प्रचण्डसँग यिनीहरू अलग अलग मिल्दाखेरि जुन प्रकारको
चाहिँ उठ्यो खडास्टकको सम्बन्ध थियो त्यसमा यो होइन त्यसुनाले तसै केही अलि गर्छन् कि भन्ने एउटा सम्भावना त त्यहाँ देखिएको छ। फेरि अर्को एउटा कुरा मैले के भन्न खोजेको भनेदेखि मैले तपाईँहरूसँग धेरै पटक भनेको छु होइन अहिले मैले अलिकति सङ्केत पनि गरेँ जुन संविधानको यो ग्रह चल्दैछ भनेर त्यो ग्रहले चाहिँ यो संविधानलाई निकै नै चाहिँ उसमा लैजाने देखिएको छ यो वर्ष उसमा मैले भनेको कुरा त सही हो भनेका छन् तर के हुन्छ अरे भनेदेखि चाहिँ त्यसको जुन मैले उपाय बताएको छु नि संविधानको विषयमा जस्तो पुनर्लेखन गर पुनर्घोषणा गर भनेर भनेको छु के त्यो गर्न चाहिँ त्यो विधिको अलि कठिनाइ छ अरे त्यहाँ चाहिँ अब के हो है यो अन्तर्राष्ट्रिय उसले पनि त्यसलाई वाच गर्छ के गर्छ अरे कानुन विज्ञले पनि नेताहरूमा पनि त कानुन विज्ञहरू छन् नि उनीहरूले त्यो भन्छन् अब यिनीहरू अहिले संविधान संशोधनको हुन त यो मेरो विचारमा त्यति यिनीहरूले मन लागेर त्यसरी संविधान संशोधन गर्ने सबैका मागहरू चाहिँ समावेश गर्ने अनि देशको उन्नति गर्ने देशलाई समृद्धि गर्ने जनतालाई सुख दिने देशको इज्जत बचाउने यो नियतका चाहिँ यिनीहरू होइनन् है फेरि त्यो स्पष्ट छ यिनीहरूको त कस्तो भनेदेखि चाहिँ सानो गल्तीलाई ढाक्न ठुलो बाजा बजाउने सानो बाजा बजेको छ भने त्यहाँ ठुलो बाजा बजाइदियो भनेदेखि अनि त्यसपछि चाहिँ त्यो यो यो चाहिँ सानो बाजाको हल्ला खल्ला त्यो सिद्धिन्छ है त्यसले भाउ पाउँदैन अनि ठुलोतिर लाग्छ नि यहाँ अहिले समाजमा हाम्रो रियलमा घटनाहरू पनि त त्यसो गर्छन् एउटा एउटा काण्डलाई ढाक्न अर्को काण्ड मचाउँछन् नि त होइन यो यो छ यो गर्न सक्छन् अब तर मैले भनेको जुन संविधानलाई जुन सङ्कट आइरहेको छ भनेर मैले भनिरहेको छु नि ग्रहले त्यो देखाइरहेको छ भनेको छु नि भदौको बाह्र गते पछि जुन मङ्गल ग्रहको चाहिँ अन्तर्दशा आउँदैछ नि है यद्यपि अहिले पनि चन्द्रमा पनि त्यति राम्रो चाहिँ होइन भनेर मैले भने अझ चन्द्रमा भन्दा त्यो अझै ऊ भनी भयो अनि त्यो समयबाट उतापट्टिको लक्षण उसमा चाहिँ यहाँ केही यिनीहरूमा विभिन्न खालका बहस होला टिका टिप्पणी होला चर्काचर्की होला मनमुटाव होला होइन विभिन्न चाहिँ नारा जुलुस होला माग होला यी कुराहरू उठ्छन् यहाँ होइन अथवा अरू कुनै घटनाहरू होला होइन अनि तर त्यसलाई उनीहरूले बुद्धि पुर्याउन सके भनेदेखि है संविधान संशोधन गर्ने होइन यो यो अहिलेको जुन व्यवस्था छ नि संहिता गणतन्त्र धर्मनिरपेक्ष भनेर यिनीहरूले भनिरहेका छन् नि यो त टिक्ने स्थिति त देखिएको छैन होइन चाहे जति नै यिनीहरूले हाम्रो सार्वजनिक रूपमा बोल्दाखेरि चाहिँ संहिताको पक्षमा यिनीहरू बोलेका किन नहुन् गणतन्त्रको पक्षमा बोलेका यिनीहरू किन नहुन् धर्मनिरपेक्षताको पक्षमै बोलेका किन नहुन् तर त्यहाँ बोल्न पर्ने बाध्यता भएर बोलेका हुन्छन् के होइन त्यो ठाउँमा चाहिँ बसिसकेपछि बोल्न पर्ने हुन्छ तर उनीहरूको आफ्नो मनले पनि त्यो कुरा एनालाइसिस गरिसक्यो रियलाइज गरिसक्यो होइन यो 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 व्यवस्था हामीले टिकाउन सक्दैनौँ भन्ने कुराहरू भइसक्यो है चाहिँ त्यो सबैलाई भइसक्यो यो ऊ होइन है फेरि सबैलाई भइसक्यो है काङ्ग्रेसलाई भइसकेको एमालेलाई भइसकेको माओवादीलाई भइसकेको होइन विभिन्न ठाउँमा चाहिँ यही अहिलेको यो पछिल्लो राजनीतिक चाहिँ घटनाक्रममा पनि विभिन्न ठाउँमा दूतहरू पठाएका समाचारहरू आए भलै त्यो सार्वजनिक भएन म देखेनन् त्यसका फोटो आएनन् प्रुफ आएन तर पठाएको त हो नि होइन विभिन्न चाहिँ कुराहरू भएका त हुन् नि होइन नेपालको दरबारदेखि चाहिँ दिल्ली दरबारसम्म मान्छेहरू पुगेका कुराहरू त हुन् नि होइन त्यस हुनाले हो यदि त्यसो हो भने नेपथ्यमा त्यसरी ती कुराहरू गर्नपर्छ भने सबैलाई राखेर एउटा सहमति जुटाएर सबैको अस्तित्व स्वीकार गरेर संविधानलाई पुनर्लेखन र पुनर्घोषणा गरौँ भनेर जानियो भनेदेखि चाहिँ निकास निस्किन सक्छ त्यसरी त्यो नै सबैभन्दा उत्कृष्ट काम हुन्छ देश र जनताको लागि चाहिँ हित हुन्छ कल्याण हुन्छ र यिनीहरूले पनि अलिकति अहिलेसम्म त गर्नु ब्रह्मलुट गरे है राष्ट्रघात गरे स्पष्ट रूपमा राष्ट्रघात गरे
ए जति नै फलाके पनि हामीले जनयुद्ध गरे महान जनयुद्ध भनेर भने पनि हैन ए यत्रो चाहिँ राजसंस्था हटाएर यत्रो चाहिँ गणतन्त्र ल्याइयो भने पनि जे जे भने पनि इन्डियोले आफ्ना बुद्धिले ल्याएको होइन भन्ने कुरा स्पष्ट भइसक्यो छर्लङ्ग भइसक्यो है त्यसुनाले अब नेपाली बुद्धिले संविधान बनाउने सबैलाई अटाउने है र चाहिँ बाहिरको इशारामा होइन बाहिरको निर्देशनमा होइन बाहिरको नोकर भएर होइन बाहिरको गोठालो भएर होइन राष्ट्र सेवक भएर काम गर्ने त्यो सम्भव छ अहिले भनेर चाहिँ यिनीहरू चाहिँ त्यो त देश बचाउने हो भने नेपाल विश्वको मानचित्रमा नेपाललाई बचाइराख्ने हो भने त्यो बाहेक अर्को विकल्पै छैन अब ओली र शेरबहादेवमा पालो पिलो भनेका छन् नि त्यो देखि सम्भव देख्नुहुन्छ तपाईँ अब यस्तो भयो त्यसको अर्थ फेरि मैले तपाईँसँग पनि भनेको छु अरू मिडियाहरूमा पनि भनेको छु मैले मेरो आफ्नो फोरकास्ट टेलिभिजन भन्ने युट्युब च्यानलमा ती भिडियोहरू राखेको छु यो देश चाहिँ यदि यो मैले अहिले भने प्रकारको समझदारीमा सहमतिमा नजानी हो भने राष्ट्रिय भावनामा नजानी हो भनेदेखि अझै पनि मैले यो संविधान संशोधन गर्नपर्छ भनेदेखि त्यो फल्लो विदेशलाई सोध्नपर्छ फल्लो शक्तिलाई सोध्नपर्छ फल्लो राजदूतलाई सोध्नपर्छ भनेर अझै पनि त्यही दासत्व दिमागमा राख्ने हो भनेदेखि त यो देश बस्दैन है गुलाम भइसक्यो बनाइसके यिनीहरूले हामी अप्रत्यक्ष रूपमा चाहिँ यो के भन्छ चाहिँ के आधुनिक उपनिवेश कि के भनेर यिनीहरूले भन्न थालेका छन् त्यो भइसक्यो होइन नभएदेखि चाहिँ त्यो अहिले मैले भनेको समझदारीको बाटो बाहेक अरू त कुनै पनि उपाय देखिँदैन फेरि देउबा र प्रचण्ड मिल्ल नि त अब त्यो पनि त हुन सक्ला देउबा चाँडो पर्दैन मिल्न त यिनीहरू सक्ने भए के होइन अब जस्तो एउटासँग झगडा गर्यो होइन अहिले पनि त्यहाँ इन्डियन राजदूतको विषयमा कुरा आएको छ होइन त्यसमै फेरि चाहिँ अब यहाँ मेरा गोरुका बाह्रै टक्का भन्ने खालका व्यक्ति मान्छेहरू छन् होइन अब चाहिँ भनौँ न अब उनीहरूका अब किन त्यही व्यक्तिगत चाहिँ ऊ चाहिँ निन्दा गर्ने भन्ने मात्रै हो नभएदेखि त केपीजीले त चाहिँ तिन घन्टा चार घन्टा भाषण गर्ने बाहेकहरू के काम गर्नुभयो त नि एउटा दुइटा चाहिँ भ्युटावर बनायो भनेर यो अलिअलि चाहिँ के अरे चाहिँ बाटो पिच गरे भनेर त्यही फुर्ती गर्ने त हो के अरे नि एउटा उद्योग कहीँ सञ्चालन गरे यिनीहरूले ल जनताले रोजगारी पाउने वातावरण यिनीहरूले कहीँ बनाए भन्छन् नि राष्ट्रको समृद्धिको लागि भने के भन्छन् उहाँ चाहिँ रेल ल्याएर चाहिँ कति वर्षसम्म चाहिँ त्यहाँ त्रिपालले चाहिँ ढाकेर राखे त्यही एकछिन के हौसिनी प्रवृत्ति के ओभर एक्साइटेड हुने प्रवृत्ति ओभर एम्बिसियस हुने प्रवृत्ति होइन अनि त्यसपछि म पाइतो जो भन्ने प्रवृत्ति अर्काले तपाईँ नभन्नु चाहिँ भन्नुहोस् कि नभन्नुहोस् थाहा छैन आफूले म पाइतो भन्दिनँ ए गफ लगाउने धाम न धामका चाहिँ गफ लगाउने होइन गफ भन्दा काम गर्न सक गर्नुपर्छ काम गरेर देखाएपछि काम बोल्नपर्छ होइन त्यसो हुनाले त्यो चाहिँ हुनपर्ने हुन्छ होइन न अब नभएदेखि यिनीहरूको आफ्ना आफ्ना प्रवृत्ति छन् होइन अब त्यही प्रवृत्तिलाई यिनीहरूले चाहिँ हट गरेर आफ्नै प्रवृत्तिका मेरो बाह्र गोरुका बाह्रै टक्का भन्न गयो भनेदेखि त चाहिँ त्यो त वेश्याकरण भइहाल्यो नि